This is Galaxy News Hour live. जनतालाई निश्चित सेवा सुविधा दिने शर्तमा राज्यले कर उठाउँछ। अहिले त झन् 3 तहका सरकारको खर्च बेहोर्न आम नागरिकले धान्नै नसक्ने गरी करको बोझ थुपरिएको छ। जनताले घाँस काटेर तिरेको करको झिनो अंश मात्र विकास निर्माणका लागि छुट्याइन्छ। ठूलो हिस्सा कर्मचारी र नेताको सेवा सुविधामा प्रयोग हुन्छ। त्यसबाट बचेको रकम पनि जनताको सुविधा र विकासमा खर्च गरिँदैन, बैंकमा थुपरिन्छ र त्यसबाट धनीहरूलाई नै पैसा पोस्ने गरिन्छ। अहिले नेपालमा यही नै भइरहेको छ। ग्यालेक्सी न्यूज आवरमा आज जनताको सेवा सुविधाका लागि उठाएको कर सरकारले विकास निर्माणमा किन खर्च गर्दैन र त्यसको लाभ ठूला व्यापारीहरूले कसरी हात पार्छन् भन्नेमा केन्द्रित हुनेछौँ। धेरै बाध्यता र औपचारिकताका लागि आयोजित माओवादी महाधिवेशनमा कार्यकर्ताका कुरा कति सुनियो त? यस सन्दर्भको चर्चा त छँदैछ। गम्भीर आरोपमा छानबिनको घेरामा परिसक्दा पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पदमै बसिरहँदाका सम्भावित असर सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। माओवादीमा अध्यक्षलाई थप शक्तिशाली बनाउँदै विधान पारित। 279 सदस्यीय केन्द्रीय समितिमा 15% मनोनित। सबै पदाधिकारीको टुङ्गो केन्द्रीय समितिले लगाउने। गम्भीर आरोपमा अनुसन्धानको दायरामा पर्दा समेत प्रधान न्यायाधीश राणा पदबाट टसमस भएनन्। सम्पत्ति शुद्धिकरणको छानबिन प्रभावित हुने जोखिम। जनतामाथि एकपछि अर्को करको भार थोपरेको स्थानीय तहको 1.25 खर्ब रुपैयाँ बैंकको निक्षेपमा। विकासमा खर्चिनुपर्ने रकम हुने खाने वर्गको व्यापारमा प्रयोग। नयाँ वर्ष 2022 को शुभारम्भमा विश्वभर उल्लास। स्वागतका लागि प्रमुख सहर र व्यापारिक केन्द्रमा आतिशबाजी। यही वर्ष कोभिडको त्रास अन्त्य हुने WHO को आशा। र T20 ग्लोबल क्वालिफायरका लागि क्यानले बन्द प्रशिक्षणमा बोलाएका 30 खेलाडी मध्ये 11 जना मात्रै उपस्थित। क्यानका पदाधिकारी प्रशिक्षक दासा नाइकेसँगको छलफलमा। माओवादी केन्द्रले विधान संशोधन मस्यौदा आज दिउँसो 1 बज्दा नबज्दै पारित गर्यो। संशोधित विधान अनुसार 279 सदस्यीय केन्द्रीय कमिटी चयन गरिनुपर्ने थियो। तर सहमतिका प्रयासका लागि भन्दै बन्द सत्र अपराह्न 5 बजेसम्म स्थगित गरियो। नेताहरू समूहगत छलफलमा जुटे। सहमति हुन नसकेपछि निर्वाचन समितिले निर्वाचन प्रक्रिया अगाडि बढायो। तालिका अनुसार अहिले 8 बजेदेखि उम्मेदवारी दर्ता गराइनु पर्थ्यो। तर अन्तिम समयमा आएर निर्वाचन कार्यक्रम नै स्थगित गरिएको छ। अध्यक्ष पुष्पकमल दाहालले दिउँसो आफै सहमति नभएको अवस्थामा मतदान गराउने बताएका थिए। महाधिवेशन प्रतिनिधिलाई अधिकार प्रयोग गर्नबाट रोकेर निर्वाचन तालिका नै भोलि दिउँसोसम्मका लागि स्थगित गरिएपछि एकातिर नेतृत्व चयनको विषय अन्योलमा परेको छ भने अर्कोतिर दाहालमाथि नै प्रश्न उठेको छ। अबको प्रक्रियाबारे माओवादी नेताहरू रामनारायण बिडारी, शिवकुमार मण्डल र गिरिराजमणि पोखरेलको भनाई यस्तो छ। सबै सहमति भइसकेको छ देशभरिको। त्यो सहमतिलाई भोलि टुङ्ग्याउने र पदाधिकारी पनि भोलि टुङ्ग्याउने। आजै टुङ्गिन सक्थ्यो। 12, 1, 2, 3 बज्ने भए हुनाले राति यो काम किन गर्नु? अरूले राति गर्यो भने हामीले किन राति गर्नु? हामी चाहिँ भोलि दिउँसो मजाले छलफल गरेर गर्ने। भोलि पदाधिकारी सहित केन्द्रीय समितिको सदस्यहरू सबै यही हाउसले घोषणा गर्छ। भोलि 1 बजे बस्छ, सर्वसम्मत हुन्छ या चुनाव हुन्छ। त्यो 1 बजे पछाडि भोलि कुरो टुङ्गिन्छ। सर्वसम्मति जुटाउने पहिलो प्रयत्न हो। त्यही अनुसार केही ढिलो हुने गरी अब ढिलो भएको सर्वसम्मति जुटाउने कुरामा केही छलफलहरूमा ढिलो भएको कारणले अब केही यो समानुपातिका सङ्ख्याहरूको बारेमा पनि अलिकति फाइनली त्यसलाई चाहिँ स्थायी कमिटीले नहेरिकन त्यसको डिसिजन ठिक तरिकाले नगरी फेरि भोलि हामीले क्लस्टर जे छुट्याएका छौँ
त्यो संविधान अनुसार भएन भने त त्यसले पनि त्यति वैधानिकता पाउने स्थिति रहँदैन। त्यस कारणले अहिले केही छलफलहरू अधुरा रहेको कारणले केही थप छलफलको चाहिँ आवश्यक भएको कारणले आजलाई स्थगित गरेर अझ अहिले आएका सहमति प्रत्येक प्रदेशबाट आएका सहमति जुन सहमतिको आधारमा लिस्ट आएको छ त्यसमा स्थायी कमिटीले केही थप छलफल गरेर टुङ्ग्याउने गरी चाहिँ भोलि 1 बजेलाई सारिएको छ। प्रदेशको मा कार्यरत हाम्रा अहिलेसम्म केन्द्रीय समितिमा रहनुभएका केन्द्रीय नेताहरूले प्रदेशहरूसँग छलफलहरू गर्नुभयो, कतिपयले आफ्नो जिल्लाहरूसँग पनि छलफलहरू गर्नुभयो र अहिले चाहिँ स्थायी समितिलाई सबैतिरबाट चाहिँ यो गृह कार्य गरेर आएको यो चाहिँ सूची बुझाउनु भयो। अब हामीले सबै रुजु गर्नु पर्यो, त्यसो गर्दाखेरि रातभरि गरेर सकिन पनि सक्थ्यो, तर त्यो सबैलाई अलिकति रुजु गरेर व्यवस्थित गर्नुपर्ने भएको कारणले भोलि एक दिन हामीले चाहिँ समय थप्यौँ र अनि भोलि 1 बजे हाम्रो चाहिँ यो महाधिवेशनको चाहिँ बन्द समारोह चाहिँ अगाडि बढ्छ। त्यो अगाडिपट्टि हामीहरू चाहिँ 11 बजे हाम्रो बैठक चाहिँ सुनिश्चित गरिएको छ र अब अहिले आएका यो प्रक्रियामा सहमतिको दिशामा लैजान गरिएका पहल प्रयत्न र यसलाई चाहिँ एउटा प्रणालीगत ढङ्गले लिएर जाँदा देखा परेका अन्तर्विरोधहरूलाई पनि सुन्ने र व्यवस्थित गर्ने दिशामा अहिले अध्यक्ष कमरेड प्रचण्डले अलिकति सम्बोधन गर्नुभएको छ र म भोलि फेरि एकपटक बन्द समारोहलाई सम्बोधन गर्छु भन्नुभएको छ। माओवादी केन्द्रको अन्तरिम विधान 2078 केही संशोधन सहित बन्द सत्रबाट पारित भएको छ, जसअनुसार केन्द्रीय समितिको आकार त परिवर्तन भएको छैन, तर मनोनयन गर्न सक्ने केन्द्रीय सदस्यको संख्या बढाएर अध्यक्ष पुष्पकमल दाहालले आफूमा थप शक्ति केन्द्रीकृत गरेका छन्। बन्द सत्रबाट पारित विधान अनुसार चयन हुने माओवादीका केन्द्रीय समिति कस्तो हुनेछ? अनुसार महाधिवेशनबाट माओवादीले 279 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ, जुन समितिमा 50% खुला र 50% समावेशी पद्धतिबाट सदस्य चयन गरिनेछ। 50% को पूर्ण समानुपातिकमा दलित, मुस्लिम, थारू, मधेसी, आदिवासी जनजाति, खस आर्य, अपाङ्गता र पिछडिएको क्षेत्र क्लस्टर बनाइएको छ र सोही अनुरूप समिति चयन हुनेछ। समावेशी क्षेत्रमा दलित तर्फ 22 जना, मुस्लिम तर्फ 7 जना, थारू 10, मधेसी 23, आदिवासी जनजाति 43, खस आर्य 45, अपाङ्गता 2 र पिछडिएको क्षेत्रबाट 2 जना चयन हुनेछन्। समावेशी प्रणालीबाट पनि कुन क्षेत्रबाट कति प्रतिनिधित्व हुने भन्नेमा लामो समय विवाद भएको थियो। शनिबार साँझ मात्र यसको टुङ्गो लागेको हो। यसबाहेक कुल सदस्य संख्या र समावेशिता सबै मिलाएर दलित, महिला र युवाको चयन गरिनेछ, जसमा 35% अर्थात् 105 जना महिला, 20% अर्थात् 60 जना 40 वर्ष मुनिका युवा र 15% अर्थात् 45 जना दलित समुदायका सदस्य हुनेछन्। माओवादीको विधानले केन्द्रीय समितिको कुल सदस्य संख्याको 15% मनोनयन गर्ने व्यवस्था पनि गरेको छ। यसअघि 10% सदस्य केन्द्रीय समितिले मनोनित गर्ने प्रावधान थियो। पदाधिकारीमा भने अहिलेलाई 15 जना नै रहने र पछि केन्द्रीय समितिले बढाउन सक्ने खुकुलो व्यवस्था राखिएको छ। नयाँ केन्द्रीय समितिमा पनि महाधिवेशनले सदस्य मात्र चयन गर्ने र पदाधिकारीको टुङ्गो पछि केन्द्रीय समितिले गर्ने अन्तरिम विधानमा भएको व्यवस्थालाई नै निरन्तरता दिइएको छ। मनोनित केन्द्रीय सदस्य संख्या वृद्धि, पदाधिकारीमा थप्न सक्ने र पदाधिकारीका लागि महाधिवेशनबाट प्रत्यक्ष निर्वाचन नगरी केन्द्रीय समितिबाट छानिने व्यवस्थाले हालका अध्यक्ष दाहाललाई नै थप बलियो बनाउने देखिएको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया स्थगित भएको छ र अबको प्रक्रिया कसरी अघि बढ्छ यसबारे थप जानकारी दिन ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे प्रत्यक्ष सम्पर्कमा छिन्। सृजनाजी, अब आज नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत निर्वाचन प्रक्रिया स्थगित भएको छ, किन स्थगित भएको हो? विनयजी, नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन जुन 11 गतेबाट जारी छ, त्यो यसअघि नै अथवा भनौँ
आज साँझसम्म सम्पन्न गरिसक्ने केन्द्रीय समिति नै चयन गरिसक्ने भनेर हिजो अध्यक्ष पुष्पकमल दाहालले भन्नुभएको थियो र त्यही अनुरूप आज निर्वाचनको तालिका पनि सार्वजनिक भएको थियो। तर अन्तिम समयमा आएर निर्वाचनको तालिका स्थगित भएको छ यहाँले भने जस्तै र यसका पछाडि धेरै कारणहरू देखिएका छन्। विशेष गरी प्रदेशगत रूपमा प्रदेशगत सहभागिता कसरी गराउने, प्रदेशका केन्द्रीय सदस्यमा चुनिन सक्ने नेताहरूको नामावली प्रदेशले दिन नसक्दा चाहिँ आजको यो निर्वाचन तालिका स्थगित गरिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। किनभने केन्द्रबाट आफैले केन्द्रीय नेतृत्वले नामावली बन्द सत्रको हलमा लगेर जाँदाखेरि त्यसले नकारात्मक सन्देश दिने हुनाले प्रदेशगत रूपमै नामावली आओस् भन्ने नेतृत्वको चाहना अनुरूप प्रदेशलाई नै जिम्मा दिएको, तर प्रदेशले गर्न नसकेको अवस्थाले गर्दा नै यो समय लम्बिएको जानकारी हामीले पाएका छौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हिजै जसरी पनि महाधिवेशन सक्ने भनेका थिए आज, तर आज पनि सकिएन, किन? निश्चय पनि अध्यक्ष दाहालले आज कुनै पनि हालतमा महाधिवेशन लामो भइसक्यो, धेरै लामो भइसक्यो, त्यसै पनि अन्तिम समयमा महाधिवेशन करार गरियो। राष्ट्रिय सम्मेलनलाई प्रतिनिधिहरू आफ्नै खर्चमा काठमाडौँ बस्न बाध्य छन्, अब धेरै ढिला गर्नु हुँदैन भनेर आज सक्ने भनेर भनिएको थियो। तर यो भनिरहँदाखेरि पनि प्रदेशगत रूपमा नामावली आउन सकेन, आकाङ्क्षीको सङ्ख्या धेरै, त्यसमाथि योभन्दा अगाडिको भन्दा यो पटक केन्द्रीय सदस्य अथवा भनौँ केन्द्रीय कमिटीको आकार पनि बढाइएको छ, क्लस्टरहरू धेरै छन्, समावेशिताको सिद्धान्तलाई पनि पालना गर्नुपर्ने, यी सब कुराले चाहिँ अलिक सर्वसम्मत नेतृत्व चयनको प्रक्रियामा हामी जान सक्छौँ कि भनेर पनि नेतृत्वले एउटा चाहना राखेको देखिन्छ। त्यही भएर बरु अब ढिला भइहाल्यो, अब एक दिन भए पनि लम्ब्याएर सकेसम्म निर्वाचनको प्रक्रियामा जान नपरे हुन्थ्यो भन्ने एउटा त्यो चाहना चाहिँ देखिन्छ विनयजी। अब माओवादी अध्यक्षले सहमतिमा भएन भने लोकतान्त्रिक प्रक्रियामा जाने पनि भनेका थिए, यद्यपि फेरि सहमतिमै किन जोड दिएको? माओवादी केन्द्रको विगतलाई फर्केर हेर्ने हो भने पनि विनयजी प्राय सर्वसम्मतिका नाममा नेताहरूले नै टिका लगाइदिने परम्परा हामीले देख्दै आएका छौँ। तर यसपटक प्रदेश अधिवेशनमा दुईवटा प्रदेशमा भने अन्तिम समयमा कुरा नमिल्दा निर्वाचनमा गएको थियो। तर केन्द्रीय तहमा भने केन्द्रीय समिति सर्वसम्मतिमै गर्न खोजेको देखिन्छ। तर यसमा पनि अब केन्द्रीय समितिमा पर्नको लागि नेताहरूले धेरै मेहनत गर्नुपर्छ, क्लस्टरहरू छुट्याइएको छ। यो हुँदाखेरि निर्वाचनमा जाँदा आफू हारिने एक प्रकारको त्यो डरले पनि सकेसम्म सहमतिमै जाँदा हुन्छ भन्ने अधिकांश प्रतिनिधिहरूको पनि जोड छ। एकाध हुनुहुन्छ जो चाहिँ निर्वाचनमा जाँदा पनि हुन्छ भन्ने हुनुहुन्छ, तर धेरैभन्दा धेरै चाहिँ सहमतिमै, तर आफू पनि पर्ने सहित सहमतिको लागि जोड दिइरहनु भएको छ र नेतृत्वले पनि त्यही चाहिरहेको हुनाले पनि निर्वाचनको अवस्था धेरै हदसम्म देखिँदैन। अन्तिम समयसम्म पनि नेतृत्वले सहमतिकै लागि प्रयास गर्ने देखिन्छ। अब भोलि 1 बजेसम्मको समय सीमा तोकिएको छ, यदि सहमति भएन भने निर्वाचन प्रक्रियामा जाने सम्भावना कतिको रहन्छ? भर्खरै मैले अध्यक्ष दाहालको सचिवालयका साथीहरूसँग पनि कुराकानी गरेको थिएँ। अध्यक्ष दाहालले यो महाधिवेशनको फ्लोरबाट अथवा भनौँ प्रज्ञा भवनबाटै केन्द्रीय सदस्य मात्र होइन मिलेसम्म पदाधिकारी नै पनि घोषणा गर्न चाहिरहनु भएको छ भनेर भनिरहनु भएको थियो। अहिलेको अवस्थामा पदाधिकारीको सम्भावना त तत्काल देखिँदैन, त्यो भोलिको कुरा भयो। तर केन्द्रीय सदस्यहरूको हकमा चाहिँ अब भोलि हुन सक्ने सम्भावना धेरै छ। त्यो हुनाले भोलि 1 बजेसम्म सहमतिका लागि प्रयास गर्ने, प्रदेशगत रूपमा नामावलीहरू आइसकेपछि त्यसलाई फेरि फ्लोरमा प्रस्तुत गर्ने र त्यसलाई अनुमोदन गरिसकेपछि भोलि 1 बजेबाट सम्भवतः ढिलोमा बेलुका 6 बजेसम्म चाहिँ केन्द्रीय समिति निर्वाचित अथवा चयन भइसक्नेछ भन्ने आशा गरौँ। धन्यवाद सृजनाजी। उनी थिइन् ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे, नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनबारे जानकारी दिँदै। नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनमा नेतृत्व चयनका लागि चुनावी प्रक्रिया थालेर बीचमै स्थगित गरिएको छ। चुनावी प्रक्रिया थाल्दा पार्टीले लोकतान्त्रिक प्रक्रिया अपनाएको भन्दै कार्यकर्ताले खुसी मनाइरहेकै बेला प्रक्रिया स्थगनको सूचना सुनाइएको थियो। नेतृत्वले आफ्ना कमी कमजोरी स्वीकार गरेकाले अब पार्टी पनि सुध्रिने आशा भने कार्यकर्ताले मारेका छैनन्।
माओवादी केन्द्रको 8औं महाधिवेशनमा काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा मतदाता नामावली प्रकाशन भएपछिको दृश्य हो यो। कोही महाधिवेशन प्रतिनिधिहरू फोटो खिच्न मग्न थिए भने कतिपय भने माओवादी पार्टीमा नेतृत्व चयनका लागि लोकतान्त्रिक प्रक्रिया अँगाल्नु नै उपलब्धि रहेको विश्लेषण गरिरहेका थिए। माओवादी पार्टी पहिलो पटक के छ भने एउटा प्रतिस्पर्धामूलक चाहिँ गाउँ टोलदेखि लिएर केन्द्रसम्म चाहिँ एउटा अन्य पार्टीहरू जस्तै लोकतान्त्रिक प्रक्रियालाई पार्टीको विधान पनि लोकतान्त्रिक प्रक्रियाबाट जाने भनेर स्वीकार गर्नु नै सबभन्दा ठुलो चाहिँ उपलब्धि हो यो 8औं महाधिवेशनको। यसभन्दा पहिला त खास गरेर जनवादी केन्द्रीयतामै आधारित हुन्थ्यो नि। यसपालि के छ भने तल्लो सबभन्दा तल्लो निकायदेखि लिएर यहाँसम्म आइपुग्दा पनि के छ भने सबै चाहिँ सर्वसम्मत र चुनावी प्रक्रियामा बाट चाहिँ टुङ्गो लगाउने पार्टीको अब बटम लाइन नै त्यही हो र त्यस अनुसार नै अहिलेसम्म सबै काम भइरहेकोले जुन अरू पार्टीहरूको पनि यहाँका लोकतान्त्रिक पार्टीहरू पनि त्यसै आधारमा चलिरहेछ। पहिलो सर्वसम्मत त्यसपछि भएन भने प्रतिस्पर्धामा जाने। तर नेतृत्व चयनमा सहमति कायम गर्ने भन्दै साँझ 7 बजेपछि चुनावी प्रक्रिया नै स्थगित गरियो। सकेसम्म अध्यक्ष पुष्पकमल दाहाल र अरू केही प्रभावशाली नेताले तय गर्ने सूची नै नवनिर्वाचित केन्द्रीय समितिका रूपमा महाधिवेशनबाट अनुमोदन गराउने प्रयास भइरहेको छ। त्यसो त उद्घाटनभन्दा एक दिन अघिसम्म माओवादी नेतृत्व महाधिवेशनकै लागि तयार नै भएको थिएन। सुरुमा राष्ट्रिय सम्मेलनको आयोजना गर्ने भनेको थियो। रातारात महाधिवेशनमा जाने निर्णय लिइएको थियो। यही निर्णयबाट निर्वाचन आयोग समक्ष महाधिवेशन गरेको देखाउनु पर्ने कानुनी बाध्यताबाट पार्टी मुक्त भयो। 2069 फागुनपछि माओवादी पार्टीमा महाधिवेशन भएको थिएन। विराटनगरमा 2071 सालमा राष्ट्रिय सम्मेलन भएको थियो। त्यसैले यो महाधिवेशन धेरै हदसम्म एउटा औपचारिकता निभाउने थलो बन्न पुगेको छ। एमालेसँगको एकता 3 वर्षमै भङ्ग हुँदा अस्तव्यस्त बनेको सङ्गठनलाई पुनः जीवन दिन यो महाधिवेशन कति सफल हुन्छ भनेर मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। तर देशमा तीनै तहका चुनाव आउनु अघि सङ्गठनलाई दुरुस्त बनाउने अवसरका रूपमा उपयोग गर्न भने खोजेको देखियो। महाधिवेशनको एउटा मुख्य पक्ष नेतृत्वमा प्रतिस्पर्धा हो। तर यस दलमा 2048 सालदेखि लगातार पुष्पकमल दाहाल नै नेतृत्वमा छन्। पटक पटकको टुटफुट र एमालेसँगको एकतापछि दाहालका आलोचक अलगिँदै गए। हुँदा अहिले त उनलाई चुनौती दिने अर्को नेता समेत देखिएको छैन। त्यही भएर महाधिवेशनमा नेतृत्वको लागि अध्यक्ष पद बाहेकमा मात्र प्रत्याशी देखिएका छन्। बन्द सत्रमा अध्यक्ष दाहालले आफ्नो प्रतिवेदनमा आत्मालोचना गरेर पार्टीमा नेताहरूको गुम्दै गएको विश्वसनीयतालाई फर्काउने प्रयास गरे। नेतृत्वमा रहेका अन्य नेताहरूको चरित्रमाथि प्रश्न उठिरहँदा उनले नेतृत्व नै सचिनुपर्ने बताएर लिपपोत गर्न चाहेको देखियो। संविधानमा समानुपातिक र समावेशी प्रतिनिधित्वको व्यवस्था गर्न लडेको पार्टी आफै भने समावेशी नीति अख्तियार गर्न सकेको थिएन। यस महाधिवेशनबाट उसले विभिन्न क्लस्टरमा केन्द्रीय कमिटीलाई समावेशी ढाँचामा लैजाने निर्णयमा भने पुगेको छ। माओवादी नै एउटा पार्टी हो जसले चाहिँ दलितदेखि लिएर आदिवासी जनजाति महिलाको हरेक क्लस्टरहरूमा चाहिँ प्रतिनिधित्व कायम गर्नुपर्छ भन्ने ढङ्गले एउटा आन्दोलन नै छेडेको थियो। त्यो कुरा चाहिँ अहिले आफ्नो महाधिवेशनमा आफूले त्यो विधानमा लेख्दै गर्दाखेरि उहाँहरूलाई त्यो उल्लेख गर्नुपर्छ भन्ने एउटा भनौँ न निष्कर्ष पनि त्यहाँनिर छँदैछ। अर्को चाहिँ चुनौती पनि कहाँनिर छ भने संविधानमा हामीले उल्लेख गरिसकेका विषयवस्तुहरू आफ्नो विधानमा चाहिँ उल्लेख गर्न सकिन्छ कि सकिन्न भन्ने एउटा चुनौती पनि छ। माओवादी केन्द्रको महाधिवेशन उद्घाटनदेखि उत्तरार्धसम्म आइपुग्दा दाहालमय रह्यो। एमाले अध्यक्ष केपी ओलीको सिको गर्दै दाहालका प्रतिमा र तस्बिरले महाधिवेशन स्थल झकिझकाउ मात्र पारिएन, चर्को आलोचनापछि त्यस्ता सामग्री नै हटाउनु पर्ने अवस्था आयो। जनयुद्धदेखि शान्ति प्रक्रियासम्मको जस जति अध्यक्ष आफैले लिन खोजेको भन्दै दाहालले केही टोली नेताबाट आलोचना सहनु पर्यो। बन्द सत्रमा सुझाव प्रस्तुत गर्दै नेताहरूले अध्यक्ष दाहाल आत्मकेन्द्रित भएको र एकलौटी निर्णय गरेको आरोप लगाएका थिए। दाहालले आफू सचिने भन्दै कार्यकर्ता सामु प्रतिबद्धता जनाएको 24 घण्टा नबित्दै माओवादीले नेतृत्व चयनका लागि चुनावी प्रक्रिया स्थगित गरेको छ र महाधिवेशन प्रतिनिधिले स्वतन्त्र मत दिन पाउने अधिकार खोसेर सहमतिकै लागि प्रयास गर्ने भनेको छ। क्यामेरामा जय तामाङका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच काठमाडौँमा जारी माओवादी केन्द्रको 8औं महाधिवेशनमा सहभागी प्रतिनिधिलाई सोधेका छौँ, कार्यशैली सुधारका लागि नेतृत्वले गरेको प्रतिबद्धता पूरा हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? महाधिवेशन नेपालको समग्र समीक्षाको महाधिवेशन मात्र नभएर विश्वलाई एउटा नयाँ सन्देश दिने महाधिवेशन हो।
नेकपा माओवादी केन्द्रलाई अझ क्रान्तिकारी विचार र क्रान्तिकारी सङ्गठन निर्माण गरेर अब रूपान्तरित भएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिनको निम्ति गरिएको महाधिवेशन हो। जब यो प्रतिवेदन पनि पारित भइसक्यो, सबैतिरबाट कुरा आइसक्यो, त्यस पछाडिको अहिलेको कन्क्लुजन एउटा फेरि नयाँ पार्टी, नयाँ क्रान्ति, नयाँ सुरुवातको आशा लाग्दो भरपर्दो आशाको किरण बनेको छ। मार्क्सवाद, लेनिनवाद, माओवादको जुन विचार सिद्धान्तमा चलेको कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बाहेक अरू अब भेटिन्न हेर्नुहोस्। त्यसले गर्दा हामीले विचारमा केन्द्रित भएर र हाम्रा भावी योजनामा केन्द्रित भएर यो एकदम गहन छलफल गरेर नयाँ नीति हामी ल्याउँदैछौँ। हाम्रो मुख्य लिडरसिप नै अब सहर छोड्न तयार हुनुहुन्छ। म गाउँमा गएर बस्न तयार छु र पार्टीले जे जिम्मेवारी दिन्छ म त्यो गर्न तयार छु भनिसकेपछि हामीले के सन्देश पायौँ भने मूल नेतृत्वबाट त्यो परिवर्तन भइसकेपछि अब हाम्रो पार्टी चाहिँ जे मान्छेहरूले बाहिरबाट आकलन गरेका थिए त्योभन्दा फरक ढङ्गले जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो महाधिवेशनबाट एउटा हामी नयाँ विचारको आधारमा जुन हामीले शान्तिपूर्ण प्रतिस्पर्धाबाट पनि यसलाई समाजवादमा रूपान्तरण गर्न सकिन्छ भन्ने चाहिँ एउटा प्रमुख सन्देश यसको यो हो। अहिले यही सन्देश लिएर जान्छौँ कि हाम्रो नेतृत्वदेखि हामी नेता कार्यकर्ताको टिम अब सबै जनतामा जान्छौँ, जनतामा गएर काम गर्छौँ। हाम्रो महाधिवेशनले चाहिँ यो सन्देश लिएर आएको छ भनेर हामी जनतालाई बुझाउन चाहन्छौँ। लोकतन्त्र केवल कर्मकाण्ड मात्र होइन, महाधिवेशन जस्तो पार्टीको सर्वोच्च थलो औपचारिकतामा मात्र सीमित हुनु पनि हुँदैन। यसले त विचार र नेतृत्व दुवैलाई पुनर्ताजगी गराउनुपर्छ। अघिल्ला कार्यकालको समीक्षासहित नेतृत्वलाई उचित मात्रामा दण्ड र पुरस्कार दिने अवसर पनि कार्यकर्ताले पाउनुपर्छ। अब केही न्यूज संक्षेपमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेता रामचन्द्र पौडेल सहित 10 जनालाई केन्द्रीय समितिमा मनोनित गरेका छन्। देउवाले केन्द्रीय समितिको दोस्रो बैठक बस्ने अघिल्लो दिन आज केन्द्रीय सदस्य मनोनयन गरेका हुन्। केन्द्रीय सदस्यमा मनोनित 10 मध्ये 5 जना 14औं महाधिवेशनमा पराजित अनुहार हुन्। देउवाले नेता रामचन्द्र पौडेल, प्रकाश मान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, कृष्ण प्रसाद सिटौला, प्रकाश शरण महत, नारायण खड्का, उमा रेग्मी, सुजाता कोइराला र अमिन बहादुर विश्वकर्मालाई केन्द्रीय सदस्य मनोनित गरेका हुन्। नेता पौडेलले 14औं महाधिवेशनमा भाग नै लिएका थिएनन्। सिटौला, खड्का, रेग्मी र विश्वकर्माले कुनै पनि पदमा उम्मेदवारी दिएका थिएनन्। सिंह र निधि सभापति, गच्छदार र कोइराला उपसभापति तथा महत महामन्त्रीमा पराजित भएका थिए। कांग्रेसमा सभापतिले 34 केन्द्रीय सदस्य मनोनित गर्ने व्यवस्था छ। प्रधानमन्त्री शेरबहादुर देउवाले महिलाको हक अधिकार सुनिश्चितताका आधारमा नेपाल संसारमै पहिलो नम्बरमा रहेको दावी गरेका छन्। देउवाले आज सरकारी निवास बालुवाटारमा नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डिला संग्रौलाको नेपालका सपना अधुरै नामक पुस्तक विमोचन गर्दै नेपाल बाहेक विश्वका अन्य कुनै पनि देशमा महिलालाई 33% आरक्षणको व्यवस्था नरहेको बताए। उनले आरक्षणका कारण राज्यका निकाय र पार्टीका संरचनामा महिला सहभागिता बढ्दै गएकाले यसमा कसैले पनि असन्तुष्टि जनाउन नहुने बताए। कार्यक्रममा कांग्रेस नेत्री संग्रौलाले अघिल्लो सरकारले कामै नगरेकाले विकास र समृद्धिको नेपालीको सपना अधुरै रहेको बताइन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्मै रहने कुराले एमालेमा हलचल ल्याएको बताएका छन्। आज लमजुङमा भएको कार्यक्रममा उनले निर्वाचनसम्मै गठबन्धन रहने कुराले एमालेको होस हवास नै गुमेको बताएका हुन्। उनले एमालेका दुःखका दिन सुरु भएको भन्दै सडकमा रुने कराउने बाहेक उसले केही गर्न नसक्ने ठोकुवा गरे। आफूहरू असली कम्युनिस्ट बनेर देखाउने उनको दाबी छ। एकीकृत समाजवादीले गाउँ स्तरदेखि केन्द्रसम्म युवा, महिला, उद्यमी र स्वरोजगारको अभियान सहित समाजवादको नौलो प्रयोगको थालनी गर्ने बताए। कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले एमाले ओलीको प्राइभेट कम्पनी बनेको बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अनलाइन सञ्चार माध्यमलाई जवाफदेही र मर्यादित हुन आग्रह गरेका छन्। सञ्चार मन्त्री कार्कीले आज अनलाइन पत्रकार सङ्घको 11औं वार्षिक साधारण सभामा सूचनाका लागि अहिले अनलाइनलाई आधार मान्नेको संख्या निकै बढेकाले जवाफदेहितामा जोड दिए। उनले सरकारले अनलाइनलाई अन्य सञ्चार माध्यमलाई सरह लोक कल्याणकारी विज्ञापन दिने तयारी गरेको जानकारी दिँदै अनलाइनले पनि मर्यादित हुनुपर्ने बताए।
उनले सरकार सधैँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पत्रकारको पक्षमा उभिनेमा निश्चित हुन आग्रह गरेका छन्। अंग्रेजी नयाँ वर्षको पहिलो दिन जनकपुरमा पर्यटकले भरिभराउ भएको छ। जनकपुरमा खास गरी भारतीय पर्यटकको घुइँचो लागेको छ। जानकी मन्दिरमा पूजापाठ गरेर नयाँ वर्षको सुरुवात सुखमय होस् भन्ने अभिलाषासहित पर्यटक जनकपुरमा जम्मा भएका हुन्। आज जानकी मन्दिरमा शनिबार बिहानैदेखि पर्यटकको घुइँचो थियो। जानकी मन्दिरका महन्तले मन्दिरमा 3 वर्षपछि दर्शनार्थीको घुइँचो लागेको जानकारी दिए। महोत्तरीको जलेश्वर र धनुषाको जटही नाकाबाट भारतीय पर्यटक अत्याधिक रूपमा आएका छन्। जनकपुरमा होटल पर्यटकले भरिभराउ छन्। जनताबाट उठाउने कर शर्त रहित हुँदैन। निश्चित शर्त र प्रतिबद्धतामा रहेर मात्र राज्यले कर लगाउन पाउँछ। के हाम्रो कर त्यसरी नै प्रयोग भइरहेको छ त? यसबारे थप चर्चा विनय कुमारबाट। स्थानीय सरकारहरूको अकर्मण्यताको लाभ निजी क्षेत्रका ब्याङ्कहरूले लिइरहेका छन्। आफ्नै क्षेत्रको विकास र उन्नति गर्न पाएको बजेट तल्लो तहका सरकारले खर्च गर्न नसकेपछि ठूला व्यापारीको खल्तीमा पुगिरहेको छ। ब्याङ्कहरूले सित्तैमा चलाउन पाएको यो रकमबाट वार्षिक रूपमा 14 अर्बभन्दा बढी ब्याज ब्याङ्कले कमाइरहेका छन्। अहिले 753 वटै स्थानीय तहले करिब 2.5 खर्ब रुपैयाँ बैंकमा राखेका छन्। यसमध्ये आधा रकम अर्थात् 1.25 खर्बलाई निक्षेप मान्न सक्ने व्यवस्था छ। बैंकहरूले अहिले कुल निक्षेपको 91% लगानी गरिरहेका छन्। यसका आधारमा स्थानीय तहको निक्षेप मध्ये बैंकहरूले 1 खर्ब 14 अर्ब ऋण लगानी गरेको देखिन्छ। बैंकहरूले दिने ऋणको औसत ब्याज दर 9.02% छ। यसरी हिसाब गर्दा अहिले नै बैंकहरूले स्थानीय सरकारले खर्च गर्न नसकेको बजेटबाट वार्षिक 10 अर्ब 30 करोड रुपैयाँ ब्याज कमाइरहेको देखिन्छ। सर्वसाधारणलाई कर्जा दिन नमिल्ने बाँकी 11 अर्ब रुपैयाँ संघीय सरकारलाई ऋण दिन भने पाइन्छ। सरकारले आन्तरिक ऋण उठाउँदा यस्तो पैसाको प्रयोग हुन्छ। यसमा सरकारले 5% ब्याज दिन्छ। यदि पुरै 11 अर्ब नै सरकारलाई ऋण दिन सके बैंकले अरू 55 करोड रुपैयाँ सरकारबाटै ब्याज पाउँछन्। अहिले पनि स्थानीय तहको स्रोतबाट आएका मध्ये केही रकम बैंकले केन्द्र सरकारलाई ऋण दिइरहेका छन्। अब अर्थ मन्त्रालयले निर्देशन दिए जस्तै सञ्चित कोषको 80% रकमलाई निक्षेपमा गणना गर्ने सुविधा दिने हो भने बैंकहरूको भाग्य अझै चम्कनेछ। यो व्यवस्थाले बैंकहरूले स्थानीय तहको बजेटबाट थप 35 अर्ब रुपैयाँ निक्षेप बढाउन सक्छन्। यो रकमबाट बैंकहरूले तत्कालै थप 32 अर्ब ऋण दिन सक्छन्। यसबाट बैंकहरूले वार्षिक 3 अर्ब ब्याज कमाउँछन्। यसरी हेर्दा अर्थ मन्त्रालयको यो व्यवस्थाले बैंकहरूले स्थानीय तहले खर्च गर्न नसकेको बजेटलाई सित्तैमा प्रयोग गरेर वार्षिक 13 अर्ब 85 करोड रुपैयाँ ब्याज कमाउन सक्ने ढोका खोलिदिएको छ। संघीयतापछि गाउँ गाउँमा विकासको मूल फुट्छ र जनताको जीवनस्तरमा ठूलो बदलाव हुन्छ भन्ने आशा बाँडिएको थियो। 5 वर्ष अवधि सकिन लाग्दा पनि स्थानीय सरकारले भने अपेक्षाकृत काम गर्न सकेका छैनन्। केन्द्र सरकारले दिएको बजेट समेत ब्याङ्कमा निक्षेप राखेर बसेका छन्। गाउँको विकासमा लगानी हुनुपर्ने रकममा धनीहरूकै मनोमानी भइरहेको छ। कतिसम्म भने ब्याङ्कले सरकारबाट उल्टै ब्याज असुल्न पनि भ्याएका छन्। अघिल्लो आर्थिक वर्ष देशभरका 753 स्थानीय तहले 1 खर्ब 35 अर्ब राजस्व उठाए। आफ्नै स्रोतबाट उठेको यो रकम गाउँ टोलको विकासमा खर्चनुपर्ने थियो। तर जनताको पसिनामाथि कर लगाएर उठाइएको यो रकममध्ये आधा पनि विकास निर्माणमा खर्च गरेनन्। वर्षभरिमा जम्मा 61 अर्ब खर्च भयो, 74 अर्ब बाँकी नै बस्यो। यसरी हरेक वर्ष जनतासँग उठाइएको राजस्व स्थानीय तहले खर्च नगरी थुपारेर राखेका छन्। अघिल्ला 3 वर्षमा खर्च गर्न नसकेको रकम 50 अर्ब थियो। अर्थात् स्थानीय तहले खर्च गर्न नसकेर 1.25 खर्ब रुपैयाँ बैङ्कमा थुपारेका छन्। अहिले देशभरका स्थानीय तहको बजेट 4.5 खर्ब बराबर छ। बजेटको आकार बढाउन जनतामाथि एकपछि अर्को शीर्षकमा करको भार थोपरेका जनप्रतिनिधिले कर रकम जनताको हितमा खर्च नगर्दा त्यसको लाभ भने सम्भ्रान्त वर्गले पाइरहेको छ। मानिसहरू देशमा काम नपाएर विदेशिनु परेको छ, भोकभोकै बस्नु परेको छ, बाटाघाटा नपाएर कति दिनमा हिँडेर
आफ्नो पालिकाको सदरमुकाममा नागरिकता बनाउने अरू कागज बनाउन हिँडिराख्नुपर्ने अवस्था छ, बाटो छैन, त्यहाँ खर्च हुन सकिरहेको छैन। यसो विरोधाभासपूर्ण स्थिति जुन अहिले उत्पन्न भएको छ यसको यो सङ्केतको रूपमा हामीले लिनुपर्छ र यसमा सुधार्नुपर्छ जस्तो मलाई लाग्छ। स्थानीय सरकारले खर्च गर्न नसकेको रकम ल्याएर बैंकहरूले विलासी वस्तुको आयातमा ऋण बढाइरहेका छन्। त्यसको असर अहिले मुलुकको विदेशी मुद्राको सञ्चितमा परिरहेको छ। सरकारी रकम 3 वर्ष अघिसम्म निजी बैंकमा राख्ने व्यवस्था थिएन। कदाचित बैंक सङ्कटमा परे सरकार नै टाट पल्टिन सक्छ भनेर संसारभर नै निजी बैंकमा सरकारी रकम राख्ने नीतिको विरोध हुन्छ। तर नेपालमा विकास खर्च नै नहुने र निजी लगानी पनि बढ्न नसक्ने भएपछि 2075मा पहिलो पटक स्थानीय तहको रकम बैंकमा निक्षेप राख्न पाउने व्यवस्था गरियो। त्यतिखेर कुल रकम मध्ये आधा निक्षेपमा गणना गर्न पाइने व्यवस्था थियो। अहिले स्थानीय तहको 2.5 खर्ब रुपियाँ बैंकमा छ, जसको आधा रकम बैंकले निक्षेपको रूपमा प्रयोग गरिरहेका छन्। गएको जेठमा बैंकरहरूले यो सीमा बढाउन पत्र लेखे। अर्थ मन्त्रालयले पुस 2 गते स्थानीय तहको सञ्चित कोषमा रहेको रकम मध्ये 80% बैंकले निक्षेपमा गणना गर्न पाउने व्यवस्था गर्न राष्ट्र बैंकलाई निर्देशन दियो। महालेखा नियन्त्रकको कार्यालय र राष्ट्र बैंकले अस्वीकार गर्दा गर्दै अर्थमन्त्री जनार्दन शर्माले निर्देशन दिएका हुन्। मन्त्रीको निर्देशन कार्यान्वयनका लागि राष्ट्र बैंकले भने बैंकहरूलाई निर्देशन दिन बाँकी छ। सर्ट अफ म्यानेजमेन्ट हो यो। लिक्विडिटी चापमा परेको बेला व्यवस्थापन गर्ने एउटा उपायको रूपमा लिइन्छ। तर पर्मानेन्ट म्यानेजमेन्ट र टेम्पोरेरी म्यानेजमेन्ट भन्ने हुन्छ। यो चाहिँ नै तपाईँले त्यसलाई स्पेन्डिङ गर्नुभयो भने लिक्विडिटी बजारमा आउँछ नै। सरकारको कोषमा भएको पैसा त्यसलाई खर्च गरेर चेक काटेर यो के भन्छ डेभलपमेन्ट एक्सपेन्डिचर आदि इत्यादि, अब रिकरेन्ट भने एक्सपेन्डिचर खर्च भयो भनेदेखि बजारमा पैसा आउँछ। यदि त्यो हुन नसकेको अवस्थामा कोषमा भएको पैसालाई पनि काउन्ट गर्न दिने भनेर यो सर्ट अफ टेम्पोरेरी म्यानेजमेन्ट हो। यसरी बैंकलाई पैसा दिँदा त्यसले अर्थतन्त्र चलायमान बनाउन मद्दत त गर्छ। यो पैसाबाट महँगा गाडी किन्न वा घरजग्गा र सेयर खरिदमा लगानी गर्न मात्र होइन, उद्योग धन्दा चलाउन पनि स्रोत जुटिरहेको छ। तर स्थानीय सरकारले आफूले खर्च गर्नुपर्ने रकम निजी बैंकलाई सित्तैमा व्यापार गर्न दिने प्रवृत्तिले स्थानीय तहको विकास भने प्रभावित बन्न पुगेको छ। क्यामेरामा योगेश लामाका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। जुन शर्तमा राजस्व उठाइन्छ त्यसैका लागि प्रयोग भएन भने त्यो केवल राज्य संयन्त्रको अक्षमता मात्र होइन, बेइमानी हो, धोका हो। जनताका आवश्यकता र प्राथमिकता भन्दा बाहिर राजस्वको परिचालन गर्नु शक्तिको दुरुपयोग पनि हो। त्यसैले सचेत नागरिकले कर तिर्ने मात्र होइन, करको हिसाब पनि खोजौँ। अब केही न्यूज संक्षेपमा। तनहुँको पर्यटकीय गाउँ बन्दीपुरमा अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर खाना महोत्सव आयोजना गरिएको छ। बन्दीपुर पर्यटन विकास समिति, क्षेत्रीय होटल सङ्घ बन्दीपुर र बन्दीपुर उद्योग वाणिज्य सङ्घले महोत्सव आयोजना गरेका हुन्। यो मरी, समयबजी, बोडी, भटमास, चिउरा, सेल लगायत नेवारी खानाका परिकार महोत्सवका विशेष आकर्षण छन्। कोभिडले ठप्प बनेको पहाडकी रानी बन्दीपुरको पर्यटन व्यवसाय केही महिना यता लयमा फर्कन थालेको छ। पर्यटकलाई थप आकर्षित गर्ने उद्देश्यले बन्दीपुर सडक खाना महोत्सव आयोजना गरिएको हो। छपनी ढुङ्गा बिछ्याइएको सफा पैदल बाटो, इट्टा र काठबाट बनेका कलात्मक परम्परागत घर तथा रेस्टुराँरी बन्दीपुरको मौलिक परिचय बोकेको छ। आइसिसी टी20 ग्लोबल क्वालिफायरका लागि नेपाल क्रिकेट संज्ञानले बन्द प्रशिक्षणका लागि बोलाएका मध्ये 11 खेलाडी मात्रै रिपोर्टिङमा उपस्थित भएका छन्। भोलि सुरु हुने भनिएको बन्द प्रशिक्षणका लागि आज दिउँसो 3 बजेसम्म पहिलो चरणमा परेका 30 खेलाडीलाई रिपोर्टिङ र होटल चेक इनका लागि भनिएको थियो। 11 खेलाडीले मात्रै रिपोर्टिङ गरेको नेपाल क्रिकेट संज्ञानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिएका छन्। उनका अनुसार 4-5 खेलाडी काठमाडौँ बाहिर रहेकाले आउन नसकेका हुन्। 15 खेलाडीले भने रिपोर्टिङ नै गरेनन्। यसबाट कारबाहीमा परेका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल सहित 4 खेलाडीलाई अन्य खेलाडीले साथ दिएको स्पष्ट भएको छ। उनीहरूले कारबाही फिर्ता नलिए नखेल्ने अडान लिएको बुझिएको छ। भोलि सुरु हुने भनिएको बन्द प्रशिक्षण पनि अन्योलमा परेको छ। नवनियुक्त प्रशिक्षक प्रबुद्धु दासा नायकेले नेपाल आए लगतै सबै खेलाडीसँग कुराकानी गरेका थिए। क्यान पदाधिकारी अहिले प्रशिक्षक प्रबुद्धुसँग छलफलमा छन्।
ब्रिगेड बॉयज क्लबलाई 1-0 गोलले हराउँदै मनाङ मर्स्याङले एएफसी कप छनौट हुने सम्भावना जीवितै राखेको छ। मनाङले पोखरा रङ्गशालामा आज भएको खेलमा पहिलो हाफको इन्जुरी समयमा गोल गर्यो। अञ्जन विष्टले हेडर गोल गरे। दोस्रो हाफमा दुवै टिमले गोल गर्न सकेनन् र मनाङ विजयी भयो। जितपछि मनाङ अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मनाङले 16 अङ्क बनाएको छ। एक खेल कम खेलेको मचिन्द्रको 14 अङ्क छ। एएफसी कप छनौटमा पुग्नका लागि मचिन्द्रले आइतबार हुने खेलमा नेपाल प्रहरी क्लबलाई हराउनै पर्ने हुन्छ। मचिन्द्र पराजित भए वा बराबरीमा रोकिएको अवस्थामा मनाङ एएफसी कपमा छनौट हुनेछ। शहीद स्मारक डिभिजन लिगमा छ्यासलसँग बराबरीमा रोकिँदै सङ्कटाले अपराजित यात्रा कायमै राख्दा 3 स्टारले जाउलाखेललाई 2-1 गोल अन्तरले हराएको छ। बराबरीमा सङ्कटाले लिगको दोस्रो स्थानमा उक्लने मौका गुमायो। रेलिगेसन जोनमा रहेको च्यासलले यो खेलमा राष्ट्रिय टिमका पूर्व स्ट्राइकर सन्तोष साहुकलाई मैदानमा उतार्यो। च्यासलले गोल गर्न भने सकेन। सङ्कटा पनि पाएका मौकामा गोल गर्न चुक्यो। लिगमा चौथो बराबरीको खेलेको सङ्कटा 13 अङ्कसहित तेस्रो स्थानमा छ। च्यासल 5 अङ्कसहित 13औं स्थानमा छ। दशरथ रङ्गशालामा आजै भएको अर्को खेलमा 3 स्टार क्लबले जाउलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले हरायो। 3 स्टारले खेलको 7औं मिनेटमा अग्रता लियो। कप्तान विक्रम लामाको फ्रीकिकमा घनेफो क्रोमाको हेडरलाई नियन्त्रण गर्दै संयोजक राईले दिएको पासमा आयुष खलानले गोल गरे। 3 स्टारले 26औं मिनेटमा अग्रता दोब्बर पार्यो। यसपटक आयुषको पासमा ऋतिक कुमार खड्काले गोल गरे। पहिलो हाफमा 2-0 ले पछि परेको जाउला खेलले 56औं मिनेटमा गोल फर्कायो। सन्तबहादुर गुरुङले मिलाइदिएको बलमा अनमार्क रहेका निकोलस फर्नान्डेजले गोल गरेका हुन्। त्यसपछि थप गोल भएन र खेल 3 स्टारले जित्यो। दोस्रो जितपछि 3 स्टार 10 अङ्कसहित लिगको 5औं स्थानमा उक्लिएको छ। जाउलाखेल 7 अङ्कसहित 9औं स्थानमा छ। भारतको जम्मू कश्मीर स्थित वैष्णोदेवी मन्दिर परिसरमा भागदौड हुँदा 12 जनाको मृत्यु भएको छ। भागदौडमा 20 जना घाइते भएका छन्। त्रिकुटा पहाडमा रहेको मन्दिरको गर्भगृह बाहिर आज बिहान घटना भएको हो। विवादका कारण एक अर्कामा धक्का मुक्का भएपछि भागदौड मचिएको भारतीय सञ्चार माध्यमले जनाएको छ। भागदौडका क्रममा मृत्यु हुनेहरू दिल्ली, हरियाणा, पन्जाब र जम्मू कश्मीरका हुन्। घटनाबारे विस्तृत जानकारी आएको छैन। घाइतेहरूलाई उद्धार गरी नारायणी अस्पतालमा लगिएको छ। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हाले घटनाप्रति दुःख व्यक्त गरेका छन्। विश्व स्वास्थ्य सङ्गठन WHO का प्रमुख डाक्टर टेड्रोस एडहनम ग्याब्रियससले सन् 2022 को कोभिड विरुद्ध विजय प्राप्त गर्नेमा आफू आशावादी रहेको बताएका छन्। WHO का प्रमुख ग्याब्रियससले विश्वका सबै देशले कोभिडको फैलावट रोक्न मिलेर काम गरे त्यस्तो सम्भव हुने बताएका हुन्। उनले नयाँ वर्षको शुभकामना दिने क्रममा खोप वितरणमा असमानताले कोभिड रोकथाम हुनुको साटो फैलिन सक्ने चेतावनी पनि दिएका छन्। विश्वभर कोभिड सङ्क्रमितको सङ्ख्या 28 करोड 85 लाख नागेको छ। 54 लाखभन्दा बढीले कोभिडका कारण ज्यान गुमाएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा गम्भीर आरोप, विरोध र बहिष्कारमा परेका छन् नै। हुँदाहुँदा अब उनकै कारण उनको सम्पर्क सञ्जाल पुरै अनुसन्धानको घेरामा परेको छ। यसरी उनी संदिग्ध घेरामा रहेर पदमा बसिरहँदा पद र संस्थाको गरिमा के होला? अनुसन्धान कसरी अगाडि बढ्ला त? यसको समीक्षा नवराज पाण्डेबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र उनको परिवार विरुद्ध परेको अकुत सम्पत्ति आर्जनको हुजुरीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन थालेको छ। छानबिनका लागि विभागले उपसचिव तहका अधिकृतको नेतृत्वमा टोली बनाइरहेको छ। तर राणा पदमा बहाल रहेकै अवस्थामा अनुसन्धान कति स्वतन्त्र र प्रभावकारी हुन सक्ला? यति गम्भीर विषयमा छानबिनमा परेका प्रधान न्यायाधीश राणा पदमा रहिरहन मिल्छ? यी प्रश्न अगाडि आएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उपसचिव मोहन ढकालको नेतृत्वमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग कारोबार र सम्बन्ध जोडिएका व्यक्तिहरूको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ।
अहिलेसम्म परेका उजुरी र अरू विभिन्न माध्यमबाट प्राप्त सूचनाका आधारमा राणासँग जोडिएका व्यक्तिको सम्पत्ति र कारोबार विभागले खोतल्नेछ। वैध आधार र स्रोत नदेखिएका कारोबार र सम्पत्तिलाई शंकाको घेरामा राखी विभागले सम्बन्धित व्यक्तिहरूसँग बयान समेत लिनेछ। विभागले शंकास्पद ठानेको सम्पत्ति तथा कारोबारको वैध स्रोत देखाउने दायित्व भने आरोपित व्यक्तिकै हुन्छ। वैध स्रोत देखाउन नसके अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुन सक्छ। प्रधान न्यायाधीशज्यू विरुद्ध विभागमा चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी उजुरी चाहिँ परेको छ। त्यो उजुरी चाहिँ दर्ता भएको छ र अब अफिसको कानुनले तोकेको प्रक्रिया अनुसार त्यसलाई चाहिँ केमा माग दाबी छ, कस्तो किसिमको छ, त्यो अनुसार चाहिँ अब अनुसन्धानको क्रममा अगाडि बढाउने, अनुसन्धानको लागि अगाडि बढाउनको लागि चाहिँ प्रक्रिया सुरु भएको छ। तर यस प्रकरणमा विभागले अनुसन्धान अघि बढाए पनि मुख्य शंकास्पद र आरोपित व्यक्ति प्रधान न्यायाधीश राणा नै हुन्। विवादको केन्द्रमा राणा भए पनि उनीमाथि पदमा बहाल रहेसम्म विभागले अनुसन्धान गर्न नसक्ने जनाएको छ। अब प्रश्न उठ्छ, यति गम्भीर आरोपमा राणाकै कारण उनका आफन्त तथा कारोबार जोडिएका अन्य व्यक्तिहरू अनुसन्धानमा तानिसक्दा पनि उनी पदमा बहाल रहन पाउँछन्? 10-15 वर्ष अगाडि हो क्यारे म रिटायर भइसकेपछि 3-4वटा न्यायाधीश सर्वोच्च अदालतका पनि विवादित भएपछि राजीनामा मागियो, उहाँले राजीनामा दिनुभयो। अब त्यो बेला त कस्तो थियो भने राजीनामा गर्ने एउटा चाहिँ नैतिकता थियो, माग्ने पनि बाटो थियो। अब अहिले त के भयो भनेदेखि अब राजनीतिक पार्टीहरूको सरकार छ, शासनमा उहाँहरू नै बस्नु भएको छ। वास्तवमा भन्यो भने उहाँहरूले नै यो कुरा फेसिलिटेट गर्नुपर्ने कि। एक त नैतिक रूपमा पनि प्रधान न्यायाधीश राणामाथि यस प्रकरणले दबाव सिर्जना गरेको छ। अर्को, उनी पदमा बहाल रहेकै कारण अनुसन्धान प्रभावित हुने देखिएको छ। राणा मुख्य आरोपित भएकाले उनीसँग बयान र सोधीखोजी नगरी हुने अनुसन्धान फितलो बन्न सक्छ भने अर्कोतिर शक्तिमा रहेको व्यक्तिले आफू विरुद्धका प्रमाण नष्ट गर्न वा मुद्दा कमजोर बनाउन सक्ने जोखिम रहन्छ। प्रधान न्यायाधीशको सम्बन्धमा अब कहीँ कुनै अभिलेख मागेला, अभिलेख सम्बन्धित कार्यालयको मान्छेहरूले प्रधान न्यायाधीशको विषय भएको हुनाले उनीहरूले चाहिँ अब डराउने अनि सूचना दिँदाखेरि सीमित सूचना मात्रै दिने, योभन्दा बढी किन दिने अथवा अर्को किन दिने अथवा अल्झाइदिने, होइन, त्यो खालको प्रवृत्ति चाहिँ बढ्छ। त्यसै कारणले गर्दाखेरि आरोप लागिसकेपछि निलम्बनमा बस्ने, निलम्बनमा राख्ने कुराहरू, होइन, आफूलाई पदमुक्त गर्ने कुरा, किन भन्दा सिरियस क्वेसन उठ्यो नि त। क्वेसन उठिसकेपछि त्यसले आफ्नो संस्थालाई हानि गर्छ है यस्तो अवस्थामा, होइन। आफ्नो काम कारबाहीले गर्दाखेरि संस्थाप्रति पनि अविश्वास बढ्छ भनेर चाहिँ पदमुक्त हुने कुरा हो त्यो। बहालवाला प्रधान न्यायाधीशमाथि छानबिन गर्नुपर्ने निकाय संसद हो, तर राजनीतिक दलहरू तत्काल महाअभियोगको पक्षमा देखिएका छैनन्। तर राणामाथि भ्रष्टाचार मुद्दामा चलखेल र बिचौलियासँग साँठगाँठ गरेको आरोप लगाउँदै सर्वोच्च अदालतका सबै न्यायाधीश र नेपाल बार एसोसिएसन 2.5 महिनादेखि विरोध र बहिष्कारमा छन्। अझ भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कुनै पनि व्यक्ति पदमा बहाल रहँदा प्रमाण नष्ट गर्न सक्ने अवस्था देखेमा पदबाट निलम्बन गरेर अनुसन्धान अघि बढाइन्छ। तर अकुत सम्पत्ति आर्जन गरेको भनेर प्रधान न्यायाधीश राणा र उनका परिवार विरुद्धको उजुरी अनुसन्धानमा अघि बढाइँदा पनि राणा पदमै बसिरहनु र त्यसमा पनि उनले पदमा भएकै कारण मुद्दाका निश्चित प्रक्रियामा उन्मुक्ति पाउनु कति स्वाभाविक होला? प्रधान न्यायाधीश राणा र उनको परिवारको सम्पत्ति छानबिन गर्न डाक्टर गोविन्द केसी लगायतका व्यक्तिले गत आइतबार सम्पत्ति शुद्धिकरण विभागमा उजुरी दिए। विभागले पनि उपसचिव नेतृत्वको समिति बनाएर छानबिन अघि बढाएको छ। तर राणा पदमा बहाल रहँदाखेरि अनुसन्धान फितलो हुने पो हो कि भन्ने प्रश्न पनि उब्जिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। यो साता शेयर बजारमा सामान्य सुधार भयो। नेप्से परिसूचक थोरै अङ्कले बढ्यो, कारोबार रकममा सुधार देखियो। पछिल्लो 4 महिनामा 30% घटेको नेप्से अघिल्लो सातादेखि बढ्दो क्रममा छ, जसका कारण लगानीकर्ता उत्साहित हुन थालेका छन्। तर बजारले निश्चित दिशा भने समाइसकेको देखिँदैन। 4 महिनादेखि घट्दो क्रममा रहेको शेयर बजार अघिल्लो सातादेखि बढिरहेको छ। अघिल्लो साता 6% बढेको नेप्से परिसूचक यो साता भने सामान्य अङ्कले बढ्यो।
साताको पहिलो 2 दिन आइतबार र सोमबार तीव्र उतार चढाव देखिएको बजार मङ्गलबार र बुधबार सामान्य रह्यो। बिहिबार सार्वजनिक बिदा परेकाले सेयर कारोबार बन्द भयो। 4 दिनमा नेप्से 4.27 अङ्कले बढ्यो। अघिल्लो साता 2520 बिन्दुमा रहेको नेप्से यो साता अन्तिम कारोबारपछि 2524.5 बिन्दुमा छ। नेप्सेमा सामान्य सुधार देखिँदा कारोबार रकम बढेको छ। यो साता 17 अर्ब 31 करोड रुपियाँ बराबरको कारोबार भयो। अघिल्लो साता 13 अर्ब 72 करोडको कारोबार भएको थियो। बजार पुँजीकरण 23 अर्बले बढेर 35 खर्ब 67 अर्ब पुगेको छ। 13 मध्ये यो साता 6वटा समूहका सूचक बढे। उत्पादन तथा प्रशोधन समूह र जीवन बिमा समूह सर्वाधिक बढे। यी दुवै समूह 6% भन्दा बढीले बढे। धेरै घट्नेमा वित्त कम्पनी र विकास बैंक समूह छन्। दुवै समूहका सूचक 3% भन्दा बढीले घटेका छन्। पछिल्लो समय शेयर बजार आधारभूत भन्दा नीतिगत व्यवस्थाले बढी प्रभावित हुँदै आएको छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत शेयर तितो कर्जाको सीमा तोकिदिएपछि ओह्रालो लाग्न थालेको बजारमा वित्तीय प्रणालीमा तरलता अभाव र ब्याजदरमा वृद्धि भएपछि पहिरो नै गएको थियो। अहिले अर्थ मन्त्रालय र राष्ट्र बैंकले नीतिगत लचकता अपनाएपछि नेप्सेमा सुधार देखिएको हो। मन्त्रालयले स्थानीय तहमा जाने बजेटको 80% रकमलाई निक्षेपमा गणना गर्न दिने निर्णय गरेको छ भने राष्ट्र बैंकले आयात र डलर सटहीमा कडाई गरेको छ। बैंकहरूले पुस महिनाका लागि ब्याज दर बढाएनन्। त्यसैको सकारात्मक प्रभाव बजारमा परेको विश्लेषण गरिएको छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँको माइतीघर मण्डलाको बाटो भएर हिँड्नुभयो भने एउटा दृश्य देख्नुहुनेछ, जहाँ मक्किएको मैलो पहिरनको केही महिला सडक छेउमा बसिरहेका हुनेछन्। पहेँलो सेतो कागजमा सांसदले हामीलाई न्याय दिने कि नदिने लेखिएको प्लेड कार्ड देखिन्छन्। स्थानीय प्रशासनले न्याय दिन नसकेको भन्दै नेपालगञ्जदेखि 18 दिन पैदलै हिँडेर आएका उनीहरू यो चिसोमा न्यायका लागि धरना दिइरहेका हुन्। यद्यपि सरकारले भने 38 दिन लामो उनीहरूको आन्दोलनलाई नजरअन्दाज गर्दै आएको छ। काठमाडौँको तापक्रम 6 डिग्रीमा झरेको छ, तर बाँकेका अधिकारकर्मी भने यो चिसो मौसममा पनि आन्दोलनको राप बढाइरहेका छन्। कलङ्कीको होटल गङ्गासागरमा 6 कोठा लिएर बसेको 16 जनाको टोली बिहानै हिँडेर सिटी फुक्दै माइतीघर आइपुग्छ। साँझ पुनः यसै गरी डेरा फर्किन्छ। सरकारले वास्तै नगरे पनि न्यायको यो लडाइँबाट 1 इन्च पनि पछि नहट्ने उनीहरूको अठोट छ। सरकारले आफूहरूको आवाज नसुनेको प्रति भने उनीहरूले आश्चर्य व्यक्त गरेका छन्। बैठक है हमका लोगन जब तक के न्याय न मिल जाए तब तक के न जाओ जी, चाहे इहू से ज़्यादा जाड़ हो हम लोग न जाओ जी, यहीं पर रहा जी हम लोग। जब पैदर अतरा मुसीबत कह के मर के आओगा यहाँ पर न्याय लिए तब ना लौट के आपस गओगा तब कहा जाओ जी, अब बिना न्याय लिए न जाओ जी। हम सब हम लोगन अत्ते जाड़ा में बैठा, सब कोई दवा खाए खाए बैठा जाता है। इतना चीज़ इतना जाड़ा होता है यहाँ पर, दवा खाए खाए हम लोगन बैठा जाता है, मगर सरकार ना आवाज़ हम लोगन के सुनत है। एक महिला के न्याय के लिए हम लोगन लड़ा जाता है, तब क्या खती आवाज़ ना देता है, सरकार ना सुनत है, तो और कौन चीज़ खती सरकार सुनी कि सरकार कौन चीज़ खती बना है। नेपालगञ्जका 2 महिला ननकुन्नी धोबी र निर्मला कुर्मीको शङ्कास्पद मृत्युको छानबिनका लागि किटानी जाहेरी दिँदा पनि स्थानीय प्रशासनले व्यवस्था गर्यो। त्यसपछि उनीहरू न्यायको खोजीमा असोज 1 गतेदेखि नेपालगञ्जबाट हिँडेर 18 दिनपछि काठमाडौँ आइपुगेका थिए। सो टोलीको नेतृत्व गरेकी रुबी खानलाई प्रहरीले पक्राउ गरेपछि दोस्रो पटक सोही विषयमा माइतीघरमा अनसन बसेको पनि 1 महिना नागिसकेको छ। आन्दोलनकारीले उठाएका मुद्दाबारे छानबिन गर्न सरकारले गृह मन्त्रालयका सहसचिव हिरालाल निरौलाको संयोजकत्वमा समिति बनाएको थियो। त्यसपछि पहिलो चरणको आन्दोलन स्थगित भएको थियो। आन्दोलनकारीका अनुसार उक्त समितिले स्थानीय प्रशासनको कमजोरी औँलाएको छ। सरकार सम्बद्ध दलका स्थानीय नेता नै यो घटनामा संलग्न रहेको आरोप लगाइरहेका आन्दोलनकारीले सत्ता र शक्तिको आडमा दोषीलाई कारबाही नभएको भन्दै दोस्रो चरणको आन्दोलन स्वरूप
माइती घरमा धर्ना बसेका हुन्। मुख्य अभियुक्त सहित सबैलाई जतिजनालाई अदालतले जिल्ला अदालतले पक्राउ पूर्जी दिएको छ ती सबैलाई तत्काल पक्राउ गरी कारबाहीको प्रोसेस अगाडि बढाउने भनेर चाहिँ छानबिन समितिले सिफारिस गरेको थियो। तर त्यसमा मुख्य अभियुक्तलाई समातिएको पनि छैन। बाँकी 5-7 जनालाई जो समातिएको थियो तिनीहरूलाई पनि मुद्दै अदालत नपुर्याउने गरी जिल्ला सरकारी वकिल कार्यालयबाट प्रहरी र सरकारी वकिल कार्यालयको मिलोमतोमा हाजिर जमानीमा छोडिएको छ र मुद्दा न्यायालयसम्म पुर्याइयोस् त्यसको लागि हामी यहाँ दोस्रो चरणको आन्दोलनमा आएका छौँ। न्यायको माग गर्दै माइती घरमा बसेको मात्रै शनिबार 38 दिन पुग्यो। एक छाक खाएर आन्दोलनमा बसिरहेका उनीहरू होटलको पैसा तिर्न सक्ने अवस्थामा छैनन्। चिसोका कारण धेरैजना बिरामी छन् तर आन्दोलन छाडेका छैनन्। उनीहरूले उठाएको मुद्दाप्रति कसैले गम्भीरतापूर्वक साथ नदिएको दुखेसो उनीहरूको छ। स्थानीय सरकार र प्रशासनसँग भरोसा टुटेपछि केन्द्र सरकारसँग न्यायको याचनाका लागि माइती घरमा बसेका उनीहरूको मागप्रति सरकार उदासीन छ। उनीहरू भन्छन् अन्यायमा परेका नागरिकले को प्रति भरोसा गर्ने। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, काठमाडौँ। अङ्ग्रेजी पात्रो अनुसार सन् 2022 को आज पहिलो दिन। गत वर्ष कोरोना महामारीमा खुम्चिएको विश्वको जनमानस यो वर्ष भने केही खुला र खुसी देखिएको छ। नयाँ वर्षको शुभारम्भसँगै विश्वभर खुसी छाएको छ। विश्वका धेरै देशमा आतशबाजी सहित नयाँ वर्षको स्वागत गरिएको छ। विश्वका विभिन्न सहर झिलिमिली बनाइएका छन् भने कैयौँ सहरमा पटाका पड्काएर नयाँ वर्षको स्वागत गरिएको छ। कोभिडले जनजीवन प्रभावित भएको 2 वर्ष भयो। सन् 2021 सुरु हुँदा विश्वका अधिकांश ठाउँमा उमङ्ग थिएन। कोभिडले गर्दा मानिसले घर बाहिर निस्कने जोखिम लिएनन्। तर यसपालिको दृश्य भने फरक देखियो। विश्वका धेरै सहरमा आतशबाजी सहित सन् 2022 को स्वागत गरिएको छ। अस्ट्रेलियाको सिडनी स्थित हार्बर ब्रिजमा गरिएको आतशबाजी हेर्न लायक रह्यो। त्यहाँ अपराह्नदेखि नै नयाँ वर्षको स्वागतमा भिड जम्मा भइसकेको थियो। हार्बर ब्रिज आतशबाजीका लागि विश्वमै चर्चित छ। नयाँ वर्षको स्वागतमा सिडनीकै ओपेरा हाउसको दृश्य पनि रोमाञ्चक रह्यो। संयुक्त अरब इमिरेट्सको दुबई स्थित बुर्ज खलिफाले पनि विश्वको ध्यान खिच्यो। काउन्टडाउन र आतशबाजी सहित बुर्ज खलिफा पनि उल्लासमय बन्यो। न्युजिल्यान्डको पर्ल हार्बर र जर्मनीको बर्लिन स्थित ब्रान्डेनबर्ग गेट नजिकै पनि नयाँ वर्षको स्वागत गर्न आतशबाजी गरिएको छ। नयाँ वर्षको स्वागतमा जापानमा राति 12 बजे 118 पटक मन्दिरमा घन्टी बजाइयो। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्न थालेकाले कतिपय सहरमा भने सामान्य अवस्थामा जस्तो जमघट भएन। नयाँ वर्षको स्वागतमा अमेरिकामा त्यति भिडभाड देखिएन। 24 घण्टा बत्तीले झिलिमिली भइरहने न्युयोर्कको टाइम्स स्क्वायर भने उल्लासमय थियो। चीनमा सैन्य प्रदर्शनका साथै पटका पड्काएर नयाँ वर्षको स्वागत गरिएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। माओवादीमा अध्यक्षलाई थप शक्तिशाली बनाउँदै विधान पारित। 279 सदस्यीय केन्द्रीय समितिमा 15% मनोनित। सबै पदाधिकारीको टुङ्गो केन्द्रीय समितिले लगाउने। गम्भीर आरोपमा अनुसन्धानको दायरामा पर्दा समेत प्रधान न्यायाधीश राणा पदबाट टसमस भएनन्। सम्पत्ति शुद्धिकरणको छानबिन प्रभावित हुने जोखिम। जनतामाथि एकपछि अर्को करको भार थोपरेको स्थानीय तहको 1.25 खर्ब रुपैयाँ बैंकको निक्षेपमा। विकासमा खर्चिनुपर्ने रकम हुने खाने वर्गको व्यापारमा प्रयोग।
नयाँ वर्ष 2022को शुभारम्भमा विश्वभर उल्लास, स्वागतका लागि प्रमुख सहर र व्यापारिक केन्द्रमा आतिशबाजी। यही वर्ष कोभिडको त्रास अन्त्य हुने WHO को आशा। र T20 ग्लोबल क्वालिफायरका लागि क्यानले बन्द प्रशिक्षणमा बोलाएका 30 खेलाडी मध्ये 11 जना मात्रै उपस्थित। क्यानका पदाधिकारी प्रशिक्षक दासा नाइकेसँगको छलफलमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.